नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामी छाने। दर्शकबिन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जति नजिकिएको छ, राजनीतिक तरङ्ग त्यति नै बढ्दो छ। अब गाउँ गाउँमा जो उम्मेदवार छन्, मत माग्न घर घर पुगिराखेका छन्। यद्यपि यो निर्वाचनलाई हेर्ने हो भने मैले विषयवस्तुमा थोरै प्रवेश गराउन चाहेँ। हामीले स्थानीय तहको तीन चरणको निर्वाचन सम्पन्न भइसक्दा तेस्रो चरणमा भएको निर्वाचनमा धेरै विषयहरू निर्वाचन आचार संहिता उल्लङ्घन विपरीत भएको कार्यको बाहिर प्रपुष्टित भएको थियो। धेरै मिडियाले त्यसलाई कभर गरेका थिए, ती न्युजहरू सङ्कलन गरेका थिए। यद्यपि ती कारवाहीहरू, ती उल्लङ्घन भएका घटनाहरू, ती उल्लङ्घनका विपक्षमा परेका निवेदनहरू, त्यो कसरी प्रक्रियासम्म पुग्छ भन्ने विषयमा भने त्यति धेरै समाचारहरू सुन्नु भएको छैन होला। आज हामी विशेष गरी यो महँगो बन्दै गएको निर्वाचन र आचार संहिता उल्लङ्घनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक प्रज्ञ लोकराज बराल, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, त्यसै गरी निर्वाचन आयोगका सहसचिव सुशील कोइराला। आउनुहोस्, उहाँहरूलाई स्टुडियोमा स्वागत गर्नु। स्वागत छ तपाईँहरूलाई। मैले लोकराज्यबाट सुरु गर्न चाहेँ। यो अहिले जुन निर्वाचन भइराखेको छ, यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ, तीन चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, यो निर्वाचनलाई एउटा राजनैतिक दृष्टिले निहाल्दै गर्दाखेरि या विश्लेषकका दृष्टिले निहाल्दै गर्दाखेरि कस्तो देख्नुहुन्छ? एकातिर यो सकारात्मक छ, किनभने धेरै वर्षपछि अब संविधान एउटा आएको छ, त्यही पनि जनआन्दोलनबाट आएको, त्यसको प्रोडक्टको रूपमा आएको संविधान हो, यत्रो क्रान्तिबाट आएको संविधान हो, जसले नेपाली जनतालाई पूर्ण रूपले सार्वसत्ता सम्पन्न बनाएका छन्। गणतन्त्र भएको छ, समावेशी तन्त्रको कुरा उठेको छ, धर्मनिरपेक्षको कुरा पनि संविधानमा मोटामोटी रूपमा परेको छ। गर्दाखेरि मैले यसलाई त्यो दृष्टिकोणले हुन गइरहेको अहिलेको चुनाव जुन छ, त्यो दृष्टिकोणले पनि महत्त्वपूर्ण छ, किनभने चुनावबाटै संविधानलाई कार्यान्वयन गर्ने कुरा हो, त्यसको एउटा प्रक्रिया हो। त्यो भन्दा चुनाव सबै थोक होइन, मैले डेमोक्रेसीमा चुनाव मात्रै इलेक्ट्रोक्रासी भन्छु, कहिले काहीँ इलेक्सन मात्रै गराएर लोकतन्त्र हुने होइन। त्यही पनि एउटा मेकानिजम हो, एउटा इसेन्स पनि हो, एउटा मेकानिजम पनि हो, तत्त्व पनि हो त्यसभित्र। त्यस कारणले त्यस रूपमा हेर्दाखेरि मैले यसलाई राम्रै देखेँ। यसका विभिन्न अरू पक्ष होलान्, यसका कतिवटा चाहिँ नकारात्मक पक्ष होलान्, यसले भोलि आउने अवस्था, राजनीतिक अवस्था यसको बारेमा चाहिँ अरू पक्षहरू धेरै छन्। यसको दोस्रो पाटोबाट तपाईँको म दृष्टिकोण चाहन्छु, विशेष गरी यो राजनीतिमा बढ्दै गएको यो महँगी, अब त उम्मेदवार बन्नलाई नि ठुलो रकम बोकेर जानुपर्ने भयो। निर्वाचन आयोगले एउटा सीमा तय गरिदिन्छ, तर त्यति सीमाको खर्च बोकेर उम्मेदवारहरू निर्वाचनमा जाने हो भने निर्वाचन जितिन्न भनेर धेरै नेताहरू समानुपातिकमा बसेको, कतिले निर्वाचनमै भाग नलिएको अवस्था छ। के भन्नुहुन्छ यस विषयमा तपाईँको? तपाईँले ठिकै भन्नुभयो। अब यो लोकतन्त्रको नाममा अब एउटा खालि एउटा सर्टेन वर्ग, अहिले त व्यापारीहरू यस्तै अब डनदेखि लिएर अनेक किसिमका पैसावालाहरूलाई पनि ल्याउने आजै पत्र पत्रिका लिस्टहरू पढिरहेको थिएँ, कति मान्छेहरू अहिले त्यसमा समावेश गरिएका छन्। अब त्यस कारणले पैसा बिना, मसल पावर बिना, मसल पावर भन्यो भने अहिले मनिटरी कन्सिडरेसन बढी भइसक्यो, त्यो बिना इलेक्सन नहुने भयो। सर्वसाधारण जनताले, गरिब जनताले अथवा तल्लो स्तरका मध्यमवर्गीय जनताले त चुनावमा भाग लिन नपाउने भयो कहिले पनि। जसले पैसा खर्च गर्छ, नेतालाई प्रभाव पार्छ, त्यसले टिकट पाउने, आज पार्टी जोइन गर्यो, भोलिपल्ट त्यसले टिकट पाएको छ, किनभने पैसाको भरमा त्यो भएको छ। यो हेर्दाखेरि भोलि यसको काउन्टर प्रोडक्टिभ भनिन्छ नि, प्रतिउत्पादक यसले हुनसक्छ। भोलि चाहिँ जनमानसमा वितृष्णा हुने, चुनाव तन्त्रलाई नै यो केही पनि होइन, यो माहौल मात्रै, जस्तो अहिले चाहिँ घोषणा पत्र आउँछ नि, यो केही पनि होइन, बेकार देखावटी मात्रै हो भन्ने पनि छ नि। त्यस्तो खालको वितृष्णा एउटा लोकतन्त्रमा भइदियो भने त्यसले भोलि गएर फेरि अर्को खालको अप्ठ्यारो स्थिति सिर्जना गर्छ। त्यस कारणले यो खालको ट्रेन्ड्सहरू चाहिँ नेपालको अहिले राजनीतिमा ज्यादै व्यापक रूपमा आएको छ। अब झन्झन अब अस्पतालको अस्ति मैले भने स्थानीय स्तरको चुनावमै 15-20 लाख रुपियाँसम्म एउटा वडा सदस्य अथवा अध्यक्षको लागि खर्च गर्नुपर्ने भयो, त्यो नभए सम्भवै भएन भन्ने खालको कुरा चाहिँ आएको छ। नीलकण्ठजी, तपाईँले कसरी हेर्नुहुन्छ यी घटनाक्रमहरू, जसरी राजनीतिमा महँगी बढिराखेको छ यसलाई? अब धान्न नसकिने भयो जस्तो मलाई लाग्छ। धान्न भनेको देशले पनि धान्नुपर्छ नि, कहाँबाट आउँछ यो पैसा? हामी कुरा गरिरहेछौँ एउटा सीमाको, हामी एउटा कुरा गरिरहेछौँ
हामी सबै लोकतन्त्रवादीहरू, हामी सम्पूर्ण नेपालीहरू जसले चाहिँ निर्वाचनको माध्यमबाट आफ्नो प्रतिनिधि पठाएर राज्य सञ्चालनमा आफूले सहभागी भएको महसुस गर्न चाहन्छौँ, हामी सबैले निर्वाचनमा भाग लिनु पाउनु पर्दछ भन्दै यो सिद्धान्तका आधारमा भाग लिने चाहिँ दुईवटा किसिमको भाग हो। म आफै प्रतिनिधिको रूपमा आफै नै चाहिँ जान घरको जान व्यक्ति जान नसक्ने भएको हुनाले मैले मेरो घरको र मेरो परको सबै मिलाएर हामी एउटा प्रतिनिधि पठाउँछौँ। कत्रो साइज छ चाहिँ कन्स्टिट्युएन्सीको त थाहा छैन, तर साइज अनुसार एउटा एउटा प्रतिनिधि हामीले छानेर पठाउँछौँ आफ्नो लागि। त्यो प्रतिनिधि पठाउनको लागि चाहिँ हामी मतदाताले मत दिने एउटा कुरा हो, त्यो प्रतिनिधि जान पाउनुपर्ने र जान सक्ने र जान नपाउने कारणहरू जुन अघि प्रोफेसर बरालले भन्नुभयो, हामीहरूले बराबर किसिमको खेल मैदान तयार गर्ने उद्देश्यले चाहिँ निर्वाचन आयोगले यहाँभन्दा बढी खर्च गर्न नपाउने व्यवस्था गर्नुपर्छ, त्यसो भयो भने खर्च कम हुनेले पनि निर्वाचनमा भाग लिन पाउँछ भनेर चाहिँ त्यस्तो खालको आचार संहिता तयार गरेर खर्चको सीमा राखेर हामी निर्वाचन गराउने गरेका हौँ। अहिले हेर्दै जाँदाखेरि चाहिँ अब तपाईँले 48 सालदेखिको चुनाव हेर्नुभयो भने 65,000 सीमा राखेर रा सुरु भएको निर्वाचन, एकजना सांसदको 65,000 खर्च उसले गर्न पाउने उम्मेदवारले भनेर राखेको, आज 25 लाख भयो। अब यो 25 लाख त्यो 65 अहिले 25 लाख 25-26 वर्षको पिरियडमा यो ठिक हो कि इन्फ्लेसनको आधारमा कि अथवा बढी हो, त्यो आफ्नै ठाउँमा छलफलको विषय पनि होला, विचारणीय विषय पनि होला। तर मूल कुरा के रह्यो भने निर्वाचन अत्यन्त महँगो बनाउँदै गयौँ हामी, राष्ट्रको लागि पनि धान्न नसक्ने खालको, राष्ट्रले चाहिँ आफ्नो तर्फबाट खर्च गरेर निर्वाचन व्यवस्थापन कार्यान्वयन गर्दाखेरि चाहिँ जुन खर्च लाग्छ त्यो खर्च पनि अत्यन्त बढी महँगो हुँदै गयो। हामीहरूले अब 48 सालदेखि चुनावका चाहिँ हिसाब किताब तथ्याङ्क हेर्दै गयौँ भने त्योभन्दा बढी चाहिँ पारदर्शी होइन अपारदर्शी रूपमा चाहिँ दलहरूले चाहिँ उम्मेदवारले अत्यधिक खर्च गरेर निर्वाचनलाई जसरी पनि जित्ने, हाम्रो धर्म निर्वाचन जित्ने हो, त्यस कारणले निर्वाचनलाई के सबै हत्कण्डा अप्नाउनुपर्छ, मतलब नि शक्ति प्रयोग गर्नुपर्छ, आर्थिक शक्तिको अतिरिक्त अन्य शक्ति पनि प्रयोग गरेर पनि निर्वाचन चाहिँ मेरै हुनुपर्छ भन्ने खालको मनस्थितिबाट त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ त्यो खालको मनोविज्ञान बनाएर तपाईँ निर्वाचनमा जानुहुन्छ भने त निर्वाचन स्वच्छ र पवित्र हुन्छ जस्तो मलाई लाग्दैन। यहीँनिरै चाहिँ हामीले विचार गर्नुपर्ने कुरा भएको छ, कसरी यो निर्वाचन खर्चलाई कम गर्ने हो, दुइटै तर्फको, एउटा व्यवस्थापकीय तर्फको खर्च, अर्को चाहिँ उम्मेदवारले गर्ने खर्च, अनि ती उम्मेदवारहरू जो सरल छन्, सक्षम छन् र सक्षम भनेको विवेकको हिसाबले, ज्ञानको हिसाबले र अनुभवको हिसाबले हाम्रो लागि उपयुक्त छन्, ती व्यक्तिहरू जोसँग चाहिँ स्रोत साधन छैन खर्च गर्ने, निर्वाचनको प्रक्रियामा मिनिमम खर्च गर्ने, तिनीहरूलाई कसरी निर्वाचनमा अगाडि लाने भन्ने विषयमा पनि राज्यले सोच्नुपर्ने आवश्यकता छ। यसरी हेर्दाखेरि मलाई चाहिँ हामीले पर्याप्त मात्रामा त्यो मौका दिन सकेका छौँ जस्तो लागेको छैन। निलकण्ठजी, त्यो अब तपाईँको समयमा र अहिलेको समयमा ठ्याक्कै निर्वाचन गराउँदाखेरि तात्विक रूपमा देखिएको डिफरेन्सेस के देख्नुहुन्छ तपाईँ? डिफरेन्स त प्रत्येक निर्वाचनबाट अर्को निर्वाचन जाँदाखेरि चाहिँ राम्रो हुँदै जाने, इम्प्रुभ हुँदै जाने कुरा हो। हामी 48 सालको निर्वाचनदेखि हेर्दै आएका छौँ, गर्दै पनि आएका छौँ, भोगेका पनि छौँ, अनि कति मतदाताको रूपमा, कति चाहिँ निर्वाचनको व्यवस्थापकको रूपमा, कति निर्वाचन आयुक्तको रूपमा, कतिले चाहिँ उम्मेदवारको रूपमा हामीले निर्वाचन हेर्दै आयौँ। प्रत्येक निर्वाचन पछाडि अर्को निर्वाचन गर्दा हामी त्यो पहिला निर्वाचनभन्दा अलि राम्रो अझ राम्रो भनेको के भन्दा स्वतन्त्र र निष्पक्ष, लेजिटिमेट र क्रेडिबल निर्वाचन भयो कि भएन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ। र त्यसको म यो कुरा गर्दै आखेरि मैले चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने 48 सालदेखि आजसम्म भएका निर्वाचनहरू हुन्छन् कि हुँदैनका बिचमै चाहिँ निर्वाचन गर्नुपर्ने, हुँदैनन् कि भन्दै लास्ट मिनटसम्म, एक हप्ता बाँकी छ संविधान सभाको पहिलो दोस्रो निर्वाचनमा, एक हप्ता बाँकी हुँदाखेरि चाहिँ दलका नेताहरू, ठुलै नेताले पनि खोइ यो चुनाव हुन्छ र अब कसलाई सोध्ने, पशुपतिलाई सोध्ने कि पशुपतिनाथलाई कि कसलाई सोध्ने, अनि निर्वाचन हुँदैन भनेर बसिरहने र लास्टमा निर्वाचनको लागि चाहिँ जाने, यस्तो खालको मनोविज्ञान, यस्तो खालको स्थितिमा हामी निर्वाचन गराउँदै आएका थियौँ। अहिलेको निर्वाचन पनि अस्तिसम्म पनि निर्वाचन हुँदैन र यहाँ अनेक कुराहरू भएका छन् भन्ने खालका चाहिँ कुराहरू सुनियो। यो चाहिँ यो हाम्रो रोग, पुरानै रोग हो, यो अहिलेसम्म निरन्तर चलिरहेछ र
अनिश्चितताका कारणले निर्वाचन आयोगले हिजोको निर्वाचन आयोगले पनि अनिश्चितताका कारणले राम्रो किसिमको योजनाबद्ध रूपमा काम गर्न सकेन र अहिलेको निर्वाचन आयोगले पनि त्यही किसिमले काम गर्न नसकेको परिणाम के हो भने चाहिँ यो तिनवटा मतपत्र बनाउनु परेको र दुईवटा मतपत्र बनाएर फेरि तिनवटामा जानु परेको र तिनवटामा गएर पनि चाहिँ मतदातालाई शिक्षा दिन नसक्ने स्थितिमा पुगेको यो पनि चाहिँ अर्को कारण छ। त्यस कारणले यी अनिश्चितताहरूलाई हामीले कसरी स्थायी रूपमा मेट्ने हो यिनीहरूलाई यो यहाँ भएका समस्यालाई समेटेर यिनलाई चाहिँ सधैँको लागि समाप्त गरेर हामी कसरी अगाडि जाने भन्ने महत्त्वपूर्ण कुरा छ। त फरक के छ? फरक त हामी पाँचजना थियौँ, अहिले पनि पाँचजना हुनुहुन्छ, पहिले निर्वाचन आयोग छ, अहिले पनि निर्वाचन आयोग कर्मचारीहरू सशक्त रूपमा काम गरिरहेको छन्, तयारी पूर्ण रूपमा भइरहेको छ। मलाई एउटा मात्रै कुरा चाहिँ मलाई अलिकति भन्न मन लाग्छ, त्यो के भने बाहिर बसेर हेर्दाखेरि चाहिँ जति सजिलो छ भन्न भित्र त्यति सजिलो हुँदैन, तर त्यहाँ अनेक किसिमका समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। अनि आचार संहिताको उल्लङ्घन अलि बढी भएको र निर्वाचन आयोगले बोली फेरिरहनु परेको, त्यो फेरिरहनु परेको चाहिँ बोलीले गर्दाखेरि निर्वाचन आयोगको ओझमा कतै असिलो परेको हो कि, र मान्छेहरूले किन कुरा काट्ने मौका दिने? त्यो संस्था हाम्रो साझा संस्था हो, त्यसको गरिमा बढ्नु चाहिँ हामी सबैको गरिमा बढ्नु हो नेपालीको, र हाम्रो लोकतन्त्रको संस्थागत विकासमा त्यो गार्जियनको रूपमा काम गर्ने संस्था हो। त्यस कारणले त्यसको गरिमा बढाउनलाई चाहिँ हामी सबै लाग्नुपर्ने अवस्थामा निर्वाचन आयोगमा त्यहाँ त्यस्ता खालका चाहिँ परिवर्तन गर्नुपर्ने विचारहरू अथवा निर्देशनहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने स्थिति जब आउँदै गर्दाखेरि चाहिँ निर्वाचन आयोगलाई चाहिँ कसैले चाहिँ प्रश्न उठाउने अथवा अर्को दृष्टिले हेर्ने हुन्छ, त्यो हुँदाखेरि हामीलाई चाहिँ चित्त दुख्छ, त्यो चाहिँ नहुनुपर्छ भन्ने हो मेरो धारणा। अरू चाहिँ एउटा अरू थप कुरा के छ भने अब आउने निर्वाचनहरू आधुनिककरण गर्नुपर्छ। अब अघि चाहिँ प्रोफेसर बरालले भन्नुभएको छ इलेक्ट्रोक्रेसी भन्नुभएको छ, मैले भन्छु इलेक्ट्रोनिक डेमोक्रेसी। अबको निर्वाचनहरू यसरी मतपत्र छाप्न नपर्ने र यसरी गण्न नपर्ने र अनि च्यातेर फेरि निर्वाचन गर्न नपर्ने किसिमबाट चाहिँ इलेक्ट्रोनिक भर्सनका निर्वाचनहरू गराउनलाई निर्वाचन आयोग तयार हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हुन्छ। इलेक्ट्रोक्रेसीको खालि उहाँले त ठिकै भयो आफ्नो कन्टेक्स्टमा हो, तर मेरो कन्टेक्स्ट चाहिँ के भने मैले इलेक्ट्रोक्रेसी भन्दा चाहिँ खालि चुनाव मात्रै गराएर जति चुनावमै मात्रै गरिरहेको छ नि अहिले हामी, त्यो मात्रै लोकतन्त्र हुने होइन भन्ने त्यसभित्र अरू निहित थुप्रो कुरा छन् भन्ने। सुशीलजी, यो अहिलेको निर्वाचन महँगो भइराखेको छ भनेर हेर्दै गर्दाखेरि के छ, निर्वाचन आयोगले चाहिँ यसलाई कसरी हेरिराखेको छ? निर्वाचन आयोगको ठाउँमा बसेर तपाईँले त्यो समग्र चिजलाई हेरिरहँदा चाहिँ कस्तो देखिन्छ यो निर्वाचन? निर्वाचन महँगो हुने धेरै फ्याक्टरहरू हुन्छन्। एउटा निर्वाचन प्रणाली आफैमा पनि हो, निर्वाचन प्रणालीमा गर्नुपर्छ महँगो हुने सस्तो हुने। अर्को कुरा, 70 सालको संविधान सभामा 10 लाख रुपियाँ अधिकतम थियो, अहिले 25 लाख रुपियाँ चाहिँ के छ त भने निर्धारण गरिएको छ एपिटिपीतर्फ प्रतिनिधि सभाको लागि, तर त्यो चाहिँ हामीले वस्तुगत बनाउन खोज्यौँ। त्यसलाई हामीले हेऱ्यौँ धेरै आधारहरूमा सम्बन्धित एक्सपर्टहरूलाई राखेर कि कागजको मूल्य कति छ, प्रचारको मूल्य कति छ, प्रिन्टिङको मूल्य कति छ, ती सब कुरा हेर्दाखेरि चाहिँ 25 लाख अब एउटा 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 हामीले ग्राउन्ड रियालिटीलाई स्वीकार गर्नुपर्छ होइन। निश्चित रूपले राजनीतिमा त्यो एउटा एउटा अधिकतम एमाउन्ट हो, कुनै जरुरी छैन त्यो एमाउन्ट राजनीतिक दलले खर्च गर्नु पर्यो भन्छ नि। जस्तो अब हामीकै उदाहरण छ, एकजना चाहिँ उठ्ने अघिल्लो 70 सालकै चुनावमा उठ्ने र जित्ने मन्त्री पनि हुनुभयो, उहाँले आफ्नो निर्वाचन खर्च 1 रुपियाँ दिनुभएको थियो। नेहरूजीले आफ्नो चुनावको खर्च 16-17 रुपियाँ दिनुभएको थियो। अस्ति रन्जु दर्शन आउनु भएको थियो हामीसँग कुरा गर्नु, उहाँले पनि 22-23 हजार एउटा इज्जतिलो मत पाउनु भयो। उहाँ भन्नुहुन्छ मैले 1 रुपियाँ पनि खर्च गर्नु परेको छैन, मलाई कार्यकर्ताले मोटरसाइकलमा लगिदिन्छन्, उल्टो फिका चिया चिया खुवाउँछ। त्यस कारण त्यो रिलेटिभ कुरा हो। त्यो अवस्थामा प्यारेलल ग्राउन्ड हुन्छ तिनीहरू दुइटै उम्मेदवारका लागि, जसले खर्च गर्छन् र जसले गर्दैनन्? प्यारेलल ग्राउन्ड हुन्छ भने प्रश्न होइन, मैले भने नि पिपुलले भोट दिने कास्ट गर्ने अबको जमानामा अबको दुनियाँमा हामीले यत्रो इलेक्ट्रोनिक को चाहिँ कुरा गरिरहेछौँ, यत्र मिडियाहरू छन्, मलाई लाग्दैन कसैले बढी तडक भडक गर्यो, आचार संहिताको उल्लङ्घन गर्यो, ठुलो पोस्टर पाम्पलेटिङ गर्यो, ठुलो गाडीमा हिँड्यो, माइकिङ बोक्यो, सुकिला मुकिला भएर त्यसले चाहिँ जनताले भोट कास्ट गर्छ। यहाँ अब चाहिँ के छ त भने भोज भत्तेर गर्दैमा जनता प्रभावित हुन्छ। मैले देखेँ अस्ति एउटा ठाउँमा हेर्न गएको थिएँ कि पोखरीका माछाहरू रित्तिएका छन्,
र भोट चाहिँ के परिणाम आउँदाखेरि त्यो मान्छे टाउको समातेर भनिरहेछ कि मेरो त सबै थोक खाइदिए हो अरे तर भोट हालेन. भोट मतदान गोप्य हुन्छ. तपाईँको श्रीमतीलाई केमा हाल्नुभयो त्यो तपाईँलाई थाहा हुनु, मलाई थाहा हुनु, एउटा क्लोज कुरा हो. त्यो त्यो आचार संहिता उल्लङ्घन भयो भन्ने त प्रमुख कुरा हो नि त फेरि, होइन? आचार संहिता उल्लङ्घन हुनु निश्चय तपाईँको प्रमुख कुरा हो, तर आचार संहिता उल्लङ्घनको कुरा पनि रिलेटिभ कुरा हो. तपाईँ पहिलाको तुलनामा आचार संहिता उल्लङ्घन भएको छ कि छैन, कुन रूपमा भएको छ, त्यो बढ्दै गएको छ कि घट्दै गएको छ, भित्तामा पोस्टर पाम्पलेट देखिन्छ कि देखिँदैन, सफाइ कस्तो छ, र तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभयो, हामीले कारवाही गऱ्यौँ भनेदेखि त्यसलाई मिडियाले या पिपलले कुन रूपमा लिन्छन्, त्यो त्यो कुराले अर्थ राख्छन्. सही. निलकण्ठजी, यो तपाईँको समयमा पनि यस्ता उजुरीहरू आयो होला, वास्तवमा त्यो निर्वाचन आयोगको भूमिका त्यो टाइममा चाहिँ कस्तो हुन्छ? निर्वाचन आयोगले आएका कम्प्लेनहरू प्रोसेस गर्नुपर्ने हुन्छ. कम्प्लेनहरू आउनको लागि चाहिँ नि व्यवस्था पनि गरिन्छ, उजुरीहरू दिनको लागि व्यवस्था गरिन्छ. ती उजुरीहरूलाई चाहिँ अब कति उजुरी चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ, कति उजुरीहरू साधारण किसिमका हुन्छन्, प्रोसेसै गर्न नपर्ने, त्यसलाई प्रशोधन गर्न नपर्ने उजुरीहरू हुन्छन्. निर्वाचन न्यायको सिद्धान्तबाट निर्वाचनमा न्याय प्राप्त गर्नुपर्छ. न्याय प्राप्त गर्ने भनेको मैले त्यत्तिकै अपर्च्युनिटी पाउनुपर्छ अर्कोले जति अपर्च्युनिटी पाएको छ. त्यो भनेको निर्वाचनमा मात्रै होइन, लोकतन्त्रमा पनि त्यस्तै होला. मेरो विचारमा म यहाँ बस्दै गर्दा उहाँलाई अस्टिलो पानी गरेर बस्नु हुँदैन, न त उहाँले गर्नुहुन्छ. त्यस्तै त्यसो हो भने चाहिँ मात्रै लोकतन्त्रको सीमाभित्र हामी भएको अर्थ लाग्छ. निर्वाचनको पनि सीमा छ, खर्च गर्ने पनि सीमा छ, लोकतन्त्रको पनि सीमा छ. त्यस कारणले त्यो सीमाभित्र रहेर काम गर्नुपर्ने हो. त्यो काम गर्ने प्रक्रियामा चाहिँ अब हामी कतिसम्म सफल भयौँ भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ. त्यस कारणले मैले चाहिँ के देखिरहेको छु भने निर्वाचन नगरी नहुने विषय भयो. नगरी चाहिँ हामी लोकतन्त्र चाहिँ संस्थागत गर्दै अगाडि जान सक्दैनौँ. गर्नको लागि चाहिँ जुन काम हामीले गर्दै गएका छौँ, जति खर्च गर्दै गएका छौँ, जुन किसिमको सीमा राख्दै गएका छौँ, जुन किसिमको खर्च भइरहेछ, देख्ने एउटा खर्च, नदेखिने अर्को खर्च, लास्ट डे जब चाहिँ मौन अवधि आउँछ त्यसपछि चाहिँ वितरणको समय सुरु हुन्छ भनिन्छ. अब त्यो वितरण समय तपाईँले रेकर्ड गरेर पनि निर्वाचन आयोगलाई दिनुहुन्न, हिजो पनि दिइएन भन्ने बेला मिडियाले नि भन्छ, व्यक्तिले नि भन्छ, दोष सबैलाई लगाइरहेको छ. अब जब भन्दै भन्दै गर्दा मैले एउटा उदाहरण यहाँ तपाईँका प्रस्तुत गर्न चाहन्छु. हामी पाँचैजना आयोग त एउटा समिति चाहिँ संसदको समिति होइन, संविधान सभाको समितिको चाहिँ मिटिङमा बसिरहेका थियौँ. यो महत्त्वपूर्ण कुरा छ. त्यो व्यक्ति एकजना सभासद हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरूले तोकेको चाहिँ खर्च 10,09,95,000 कति थियो 70 चुनावमा, अनि तपाईँले गरे तोकेको खर्च भन्नुले त हामीलाई पुगेन, मलाई त पुगेन, 48,00,000 जति खर्च गरेँ, तर मेरो साथीले त 2 करोडभन्दा बढी खर्च गर्यो. अब हामी त्यहाँ पाँचैजना आयो त हामी केही पनि गर्न सकेनौँ उहाँलाई, किनभने उहाँ त्यहाँ मजासँग कानुन बनाउन बस्नु भएको थियो, नीति नियम निर्णय गर्न बस्नु भएको थियो. त निर्वाचन आयोगलाई निरीह बनाउने काम चाहिँ कहाँबाट हुँदै गएको हो भनेदेखि चाहिँ कानुन बनाउनै नदिने, बनाएको कानुनहरू कहिले पनि पास नगरिदिने. मैले यो दोष लगाउन अहिले मिल्छ, मैले भन्न पाउनुपर्छ. निर्वाचन आयोगलाई बलियो बनाउनको लागि संविधानदेखि नै कानुनसम्म र कानुनदेखि तलसम्म जहाँ जहाँ हो त्यहाँ त्यहाँ निर्वाचन आयोगलाई विक बनाउन प्रयत्न गर्ने, र अनि निर्वाचन आयोगको निर्देशनलाई चाहिँ पालना नगर्दाखेरि चाहिँ आफू बलियो हुन खोज्ने, नगर्दाखेरि चाहिँ ठुलो भइन्छ भन्ने चाहना राख्ने र त्यसरी चाहिँ जबरजस्ती निर्वाचन जित्ने जुन किसिमको माहौल छ र त्यो कोसिस हुँदैछ, त्यस्तो खालको संस्कार चाहिँ हामीले विकास गरेका छौँ. त्यो संस्कारलाई चिर्नलाई अथवा त्यसलाई चाहिँ सधैँको लागि बन्द गर्नको लागि चाहिँ हामीले कानुनी बलियो संयन्त्र निर्वाचन आयोगभित्रै हुनुपर्छ. हाम्रो पालामा त्यति बेला, त्योभन्दा पहिला र अहिले पनि के छ भने निर्वाचन आयोगले एउटा समिति बनाएको छ. त्यो समितिले चाहिँ यस्ता उजुरी हेर्छ, प्रायः जसो उजुरीहरू हेर्नै नपर्ने हुन्छन्, र कति उजुरीहरू सफ्टेन्सियटै हुँदैन, प्रमाणै हुँदैन, उजुरी मात्रै हालिदिएर हुँदैन, प्रमाण चाहियो. निर्वाचन आयोगलाई प्रमाण भयो भने कारवाही गर्न प्रक्रियामा अगाडि बढ्ने देखियो भने, उहाँले अघि भन्नुभयो हामीहरूले पहिल्यैदेखि पोस्टर पाम्पलेट फोटो टाँसेको ठुल्ठुला चाहिँ मान्छेको चाहिँ साइजभन्दा पनि ठुल्ठुला चाहिँ तपाईँले देख्नुभयो होला. 64 चुनावमा चाहिँ एकजना चाहिँ नयाँ नेता भनौँ न, त्यति बेलाका प्रज्वलित नेता चाहिँ भन्नुपर्छ, अहिले पनि हुनुहुन्छ उहाँ, उहाँको फोटोहरू हामीले निकाल्नै सकेनौँ. उहाँको फोटो ठाउँ ठाउँमा दरबारको अगाडि पनि ठुल्ठुलो टाँसेको थियो. हामी चाहिँ त्यो आचार संहिताले त्यो चाहिँ मान्दैन थियो, तर त्यो फोटो हामीले झिक्न सकेनौँ.
हामीहरूले आँखा चिम्लेर हिँड्नु, त्यो बाटो हिँड्दाखेरि चाहिँ हामी आयुक्तहरू गाडी चढायो भने उता फर्किन्थ्यौँ, किनभने त्यो आफैलाई लाज लाग्थ्यो, उहाँलाई लाज लागेन, किनभने उहाँ भर्खरै आउनुभएको थियो, लोकतान्त्रिक विधिमा प्रवेश गर्नुभएको थियो, कहिले काहीँ बुलेटबाट ब्यालेटमा आउनेहरूलाई छोड्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यस कारणले अहिले पनि कति कुरा आँखा चिम्ले आउला निर्वाचन आयोगले, हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ धेरै कुराहरूमा यो यो हामी प्रारम्भिक अवस्थामा छौँ, यसलाई चाहिँ अलिकति सुधार गर्दै जानलाई चाहिँ यतिसम्म यिनीहरूलाई लिभरेज दिनुपर्छ, छोडिदिउँ भनेर चाहिँ छोडेको अवस्था पनि छ निर्वाचन आयोगले, हिजो पनि आज पनि छोड्या होला आँखा अलिकति चिम्लेको। ठिक लोकनाथजी, यो तपाईँले त धेरै अगाडिदेखि निर्वाचनलाई हेर्दै आउनु भएको छ, यो निर्वाचनमा उम्मेदवारको सोचहरू हरेक निर्वाचनमा अलिक परिवर्तित स्वरूपमा देख्न सकिएको हो, अलिक परिवर्तित हुँदै गएको स्रोत भन्नुभयो, सोच उम्मेदवारको सोच परिवर्तन अब भएको छलिस छैन, त्यो चाहिँ अब बिहेभियरल एउटा स्टडी नै गर्नुपर्छ, त्यसै फ्याक्ट भन्न त सकिँदैन, तर खालि अघि हाम्रो उहाँ सहसचिवले भने जस्तो केही इम्प्रुभमेन्टहरू केही नभएको चाहिँ भएको होइन, भएको पनि छ, जस्तो टाइमले सिचुएसनले त्यसलाई सुधार्दै पनि लगेको देखिन्छ कतिवटा कुराहरूमा चाहिँ। अब सोच परिवर्तन गर्ने भने त बहुत ठुलो संस्कार परिवर्तन हो, राजनीति पोलिटिकल कल्चर भन्छौँ, त्यो हो भने त सबै यो पैसा पनि खर्च हुँदैन, अनि यो त नेगेटिभ वेमा चाहिँ बढिरहेको हो, नेगेटिभ वेमा यो ट्रेन्ड चाहिँ पैसाको कुराहरूमा अलिकति यो सोच। अब इलेक्सन कमिसन जुन छ, चुनाव के अरे निर्वाचन आयोग, त्यो पनि त्यही ठिकै ठाउँमा बस्नुपर्छ आफू पनि। मैले यसो हेर्छु भारतमा त त्यत्रो ठुलो विशाल मुलुक, त्यत्रो जनता छन्, तिनजनाले त्यहाँ चलाएका छन्, एउटा सेसनले त्यसपछि सबै तिनका पछिकाहरूले पनि उनीहरूले पनि आफ्नो ठाउँमा बसेर गरेका छन्, खै सधैँभरि भाषण गरेको, सधैँभरि टेलिभिजनमा आएको, सधैँभरि रेडियोमा बोलेको पनि देखिँदैन चुनावकै बेलामा पनि। अब हाम्रो चाहिँ के छ भने सधैँभरि मैले भाषणै गरेर देख्छु, म हाम्रो चिफ इलेक्सन कमिसनरज्यूले होइन, त्यो पनि उहाँहरू पनि अलिकति बढी त्यस्तो खालको होइन, अलिक ठिकै ठाउँमा गरेर खालि उहाँको फङ्सन के हो एकदम त्यसमा चाहिँ अलिकति स्ट्रिक्ट हुने चाहिँ कोसिस गर्नुपर्छ। जस्तो अब कहीँ कोड अफ कन्डक्टको यही कुरा आचार संहिता उल्लङ्घन भएको छ भन्ने, अब उहाँले के भनेको छ भने अस्ति गभर्मेन्टको चेन्ज हुँदाखेरि मन्त्रीहरू हुँदाखेरि यो चाहिँ आचार संहिता उल्लङ्घन भएको छ तर यसले चाहिँ चुनावलाई प्रभाव पार्दैन भन्नुभयो, आफैले मुखले भन्नुभएको छ नि उहाँले, अब त्यो चाहिँ के भने अरे त्यो आचार संहिता उल्लङ्घन भएको छ चुनावलाई चाहिँ प्रभाव पार्दैन भन्नुभयो। त्यसको मतलब ग्रिन अब प्राइम मिनिस्टरले बोल्दाखेरि उहाँलाई पनि राष्ट्रपतिले लगायत उहाँलाई पनि धन्यवाद दिएको छ शेरबहादुरजीले, अब दुईवटा कुरा भएन, आफ्नो मुखले नै आचार संहिता उल्लङ्घन भएको छ भनेपछि त्यो त उल्लङ्घन भएको छ भने लागू हुनु पऱ्यो, कारवाही हुनु पऱ्यो फेरि अर्कोतिर त्यो त त्यो दोधारै कुरा भयो नि। त्यसरी बोल्ने गरे पनि बढी सक्रिय पनि हुनु भएन इलेक्सन कमिसन भन्ने, पाँच पाँचजना सानो मुलुकमा पाँच पाँचजना इलेक्सन कमिसन राखिदिएछ कमिसनरहरू एउटा, त्यो पनि अर्को दृष्टिकोणबाट कति उचित हो। सुशीलजी, यो उल्लङ्घनको तपाईँहरूकोमा दर्ता हुन्छ होला, यति धेरै पर्यवेक्षकहरू हुन्छन्, तिनीहरूले रिपोर्ट बुझाउँछन्, त्यो रिपोर्टमा कति सकारात्मक पक्ष आउला कति नकारात्मक पक्ष आउला त्यो फरक विषय हो, तर त्यो आउने रिपोर्टभन्दा बाहिरको घटना चाहिँ बिल्कुलै फरक हुन्छ भन्ने चाहिँ देखिन्छ नि होइन प्रष्ट रूपमा। तपाईँले कुन अर्थमा भन्न खोज्नुभयो? यसमा आचार संहिता उल्लङ्घनका विषय हुन् या उम्मेदवारले खर्च गर्ने विषय हुन्, यी दुवै विषयमा जे रिपोर्ट तपाईँकोमा आइपुग्छ त्यो रिपोर्ट र प्रकृति हेर्दाखेरि त्यसको खर्च र त्यो उल्लङ्घनका विषय चाहिँ कम्प्लिटली सेपरेट छन्, कम्प्लिटली फरक छन् भन्ने चाहिँ देखिन्छ होइन? मलाई खर्चको विषयमा तपाईँले भनेको कुरा केही हदसम्म सत्य हुनसक्छ कि अब हामीले जस्तो 25 लाख रुपियाँ तोकिदिएका छौँ, कोही पनि मान्छेले चाहिँ मैले 25 लाख नगाएर जतिसुकै खर्च गरे होस्भित्र कि 25 लाख रुपियाँ नगाएर चाहिँ मैले बढी खर्च गरेँ भनेर आफ्नो बेरोजगार देखाएर निर्वाचनमा प्रश्न ऊ निश्चित रूपले कुनै पनि बुद्धिमान मान्छेले उठाउँदैन। त्यस कारण योभन्दा अगाडि जति छन् 10 लाख तोकिँदा या 64,000-65,000 कति तोकिँदा त जै छन् त्यति नै गराएर आउँछ। त हामीले हेर्नुपर्ने कहाँबाट भने आचार संहिताबाट या चाहिँ होइन चाहिँ यो चाहिँ के छ त भने पोलिटिकल फाइनेन्सका क्याम्पेन फाइनेन्सका अरूहरू तौर तरिकाहरू हुन्छन्। हामीले अहिले सूक्ष्म चाहिँ के छ त भने सूक्ष्म अनुगमनकर्ताहरू खटाइरहेका हुन्छौँ, अनुगमनकर्ता खटाइरहेका हुन्छौँ होइन, उनीहरूको पहिचान गोप्य हुन्छ, उनीहरूले चाहिँ निर्वाचनमा कति खर्च गर्छन् पोलिटिकल पार्टीहरूले उनीहरूलाई अडियो भिजुअल ल्याउनु भनेर हामीले आदेश दिइरहेको हुन्छौँ। ती अरूहरू मिजर्स छन् जसको सुरुवात भएको छ, हामी सिसिटिभीको विषयमा पनि होइन र लगायतका फ्लाइङ स्क्वाडहरू घुम्ती अनुगमन टोलीहरू
होइन सुसज्जित केही ठाउँमा चलाउने विषयमा सोचिरहेका छौँ। त्यसकारण आचार संहिताको उल्लङ्घन हुन्छ र आचार संहिताको उल्लङ्घनको लागि रोक्नको लागि यथेष्ट पर्याप्त संयन्त्र छ र तपाईँलाई मैले अघि पनि भने कि उल्लेखनीय रूपले निश्चित रूपले यहाँले भने एउटा कुरा हो कि आचार संहिताको लागि हामीले एउटा तौर तरिका अजमाउँदै जाँदाखेरि उनीहरूले अर्का किसिमका तौर तरिकाहरू अख्तियार गरेका कुराहरू सुन्नमा आउँछन्। जस्तो कि मौन अवधिमा पैसा बाँडिन्छ तर मौन अवधिमा गएर हामीले धेरै शक्ति अप्नाएको छौँ योचोटि। तपाईँको टी सर्ट लगाएर हिँडेको एकुल मान्छेहरूलाई हामीहरूले पटक पटक टी सर्टै उतारेर बिना चाहिँ टी सर्ट चाहिँ बाटोमा चाहिँ हामीहरूले फर्काइदिएका छौँ। अब राति चाहिँ हामीहरूलाई के गर्यो खास गरी दुई नम्बरको चुनावको दरमियानमा राति हामीले प्रहरीहरू सुरक्षाकर्मीहरूलाई मोबिलाइज गरेको थियौँ। अब मान्छेहरू पोलिटिकल पार्टीहरू एक अर्काको खिलाफमा त्यो बेलामा लागे पनि हुँदो रहेछन्। पैसा बाँडोस् नबाँडोस् उसले फलान ठाउँमा पैसा बाँडेको छ भनेर उता दुःख हैरानी दिने उसले बढाउने त्यहाँ जाँदाखेरि बाँडेको नहुने पनि देखियो। त्यस कारण स्क्यान्डल या प्रोपोगान्डाको रूपमा पनि हुन्छ तर निश्चित रूपमा यो बिल्कुलै हुँदैन या चाहिँ 0% छ यो भन्दिनँ तर यो म भन्छु इट्स गेटिङ बेटर डे बाई डे र हामी धेरै सन्तुष्ट छौँ कि आचार संहिता कार्यान्वयनलाई। यो आचार संहिताको विषय जोडिँदाखेरि विशेष सरकारसँग जोडेर मैले अलिकति कुरा गर्न चाहेँ। अब जसले सरकार चलाइराखेको छ नि उही चाहिँ आचार संहिताको प्रमुख विषयहरू उल्लङ्घन गर्नलाई तत्पर हुन्छ, उल्लङ्घन गरिराखेको हुन्छ, निर्वाचन आयोगले पत्र काट्ने बाहेक अरू केही काम गर्न सक्दैन। मलाई त्यस्तो लाग्दैन जस्तो भन्नुभयो, उहाँले पनि भन्नुभयो। अब त्यो प्रमुखज्यूले कुन सन्दर्भमा के भन्नुभयो त्यो उहाँलाई राम्रो थाहा होला, तर सरकारलाई चाहिँ हामीहरूले स्पष्टीकरण सोधेका छौँ, मन्त्रीजीहरूलाई सोधेका छौँ, प्रधानमन्त्रीहरूलाई निर्देशन दिएका छौँ होइन, र उहाँहरूले चाहिँ के छ भने गल्ती स्वीकार गर्नुभएको छ र अब आइन्दा यस्तो गर्ने छैनौँ भनेको छ। हेर्नुहोस् मिडिया पिपल धेरै हेर्नुहोस् निर्वाचन आयोग बनाउनुहुन्छ तपाईँ कारवाही गर्नु, तपाईँले एकजना फोटो खिचेर राखिदिनुहुन्छ कि निर्वाचन आचार संहिताको उल्लङ्घन गरिरहेछन् राष्ट्रिय स्तरका नेताबाट होइन, तपाईँ वच गर्नुहुन्छ, त्यहाँ आउनुहुन्छ मेरो ढोकामा, तपाईँ नै दिनुहुन्छ प्रमाण, हामीले कारवाही गर्छौँ। तर उहाँ भन्नुहुन्छ कि मैले आचार संहिता उल्लङ्घन गरेँ, माफ गर्नुहोस्, अब आइन्दा म पालना गर्छु होइन। त्यसो हुँदाखेरि हामीले त्यो कुरालाई नोटिसमा लिएर चाहिँ के छ भनेदेखि अलिकति मौका अवसरहरू पनि दिएका छौँ। तर रियलाइजेसन गर्नु, सरी भन्नु र अब आइन्दा गर्दिनँ भन्नु त्यो धेरै ठुलो कुरा हो, त्यो सकारात्मक कुरा छ होइन। यसमा त मैले धेरै विषयहरू उठाउन रुचाइनँ, त्यही आचार संहितामा हस्ताक्षर गरेको आधी घन्टा पछाडि चाहिँ मन्त्रीमण्डल विस्तार हुन्छ त्यही सरकारबाट, यो एकदमै अब यो थोरै सोल्युसनतिर जाउँ, यसको सोल्युसनको एस्पेक्ट के हुनसक्छ, सोल्युसनको पार्ट के हुनसक्छ भन्ने विषयमा थोरै छलफल गरौँ। लोकराजी यो जस्तै दुई तिनवटा पार्ट, एउटा निर्वाचन आफैमा महँगो हुनु, यो गराउनका लागि महँगो हुनु, दोस्रो उम्मेदवारको साइडबाट महँगो हुनु होइन, र गलत तरिकाले जुन रकम जिन्सीसँगै मादक पदार्थ सेवन गराएर भोट किन्ने प्रवृत्ति, भोज खुवाएर भोट किन्ने प्रवृत्ति, यसको सोल्युसनको पार्ट के हुनसक्छ? यो ज्यादै ठुलो कुरा भयो, आफूभित्रैबाट रिफर्म आउने कुरा, मान्छेबाट अथवा ती पार्टिसिपेन्टहरू हुन्छन् जो एक्टर्स भनौँ हामी, तिनीहरू पोलिटिकल प्लेयर्सहरू खेलाडीहरू हुन्छन्, राजनीतिमा लागेका राजनीतिज्ञहरू हुन्छन्, उनीहरू नेताहरू हुन्छन् सङ्गठन, त्यसबाट आउनुपर्ने सुझाव हो यो। यसको यो यस्तो चुनावीलाई धेरै महँगो बनाउनु हुँदैन, सर्वसाधारण जनताको पहुँचभन्दा बाहिर हुन्छ, जनता यति मैले कहिलेकाहीँ इन्थुजियास्टिक पार्टिसिपेसन र त्यो रिचुअल अङ्ग्रेजीमा एउटा खालि औपचारिकताको यो सहभागिता हो कि एउटा मान्छेको उत्साहपूर्ण रूपमा गरिएको सहभागिता हो, त्यसमा जनतालाई त्यस्तो उत्साहपूर्ण सहभागी बनाउनको लागि त अलिकति सुलभ खालको वातावरण बनाइदिनु पऱ्यो नि त, सबैले चुनावमा उम्मेदवार दिन सक्ने, कन्टेस्ट गर्न सक्ने, आफ्नो क्षमता एउटा सीमित राखिदियो भने त्यसको चाहिँ ज्यादै ठुलो महसुस रियलाइजेसन हुनुपर्छ पोलिटिकल लिडरसिपमा, सङ्घ पार्टीहरूको नेतृत्वमा। त्यस कारणले त्यो जबसम्म नेपालमा आउँदैन, अब राजनीति भनेपछि स्वार्थै हो, पावर दि सेन्टर हुन्छ, शक्ति कसरी सत्ता कब्जा भन्ने शब्द भयो, कब्जा त सबै पार्टीको फर्मेसन नै कब्जै गर्ने हो, शब्द मात्रै प्रचण्ड जहरले अथवा माओवादीले भन्दा अलि उत्तेजित शब्द जस्तो लाग्छ, तर क्याप्चर त क्याप्चर र पावरै हो नि इलेक्सन भनेको, सबै पार्टीले त्यसको लागि नै बल गरे हो, पैसा खर्च गर्ने, दादागिरी गर्ने, त लाग्ने, खुवाउने, रक्सी झाँड खुवाएर मतलब पारेर मान्छेलाई अल्मलाउने, त्यो त सत्य यसकै लागि हो,
अरिथमेटिक छ नि अहिले अङ्कगणित त्यो त्यहाँ त्यहाँ टाउको गर्नुपर्छ त्यसलाई त्यो लोकतन्त्र टाउको मात्रै गर्ने लोकतन्त्र त्यो उहिलेदेखिकै डिबेट हो फेरि यो होइन टाउको पनि गर्ने पनि चाहियो सङ्ख्या पनि चाहिँदो रहेछ अब हामी खोजिरहेको छौँ अहिले तपाईँले को प्रश्न भनेको हामीले इसेन्स त्यो सार खोजिरहेछौँ त्यो त्यो मिलाउनै गाह्रो हुँदो रहेछ सङ्ख्या पनि पुर्याउनलाई राजनीतिज्ञको दाउनी त्यो हुँदो रहेछ अघि भने जस्तै सारा मोबिलाइजेसन गर्ने हतखण्डा प्रयोग गर्ने भनेको शक्ति लिनको लागि रहेछ त्यो नभइकन गभर्मेन्ट बन्दैन त्यस कारणले यो कसरी मिलाउने भन्ने कुरा चाहिँ यो हाइएस्ट लेभलको चिन्तन संस्कार निर्माणको कुरा त्यो राजनीतिक लिडरसिपको सोच सबै पार्टीको हाम्रो मेजर पार्टीको विशेष गरी त्यो नेत लिडरसिपले सोच्यो भने संस्कार निर्माणको कुरामा लाग्यो भने त्यसको धेरै ठुलो प्रभाव तलसम्म पर्छ अब उपरान्त यस्तो हुँदैन है हामी सबैले हामी यसमा गऱ्यौँ भनेर यतिभन्दा हामी सिमाना तोकौँ जनता पपुलर छ क्यान्डिडेट भने भोट पाओस् अब त्यो त स्याक्रिफाइसको कुरा हो त्यागको कुरा हो पावरलाई त्याग गर्ने कुरा हो जित हार जेसुकै होस् भन्न सक्ने क्षमता त्यो जबसम्म आउँदैन आत्मविश्वास आउँदैन तबसम्म सुधार हुँदैन हेर्नुहोस् त्यो बढ्दै जान्छ अब पैसाको खेल बढी भइरहेछ पैसा पनि सजिलै कमाउन थालेका छन् मान्छेहरूले अहिले एकाएक एक तपाईँ देख्नु भएन गाडी 100 काठमाडौँ कुदेका छन् मोटरसाइकल कुदेका छन् नयाँ मिडल क्लास छ एउटा नयाँ जन्म भएको छ कसरी त्यो नोभो रिच भन्छौँ हामी अङ्ग्रेजी त्यो एउटा शब्द छ नयाँ धनाढ्य वर्ग जन्मिएको छ अब त्योको शक्ति के अब अहिले त स्कुल कलेज हस्पिटल त्यसबाट हरेक किसिमका इन्स्टिट्युसनहरूबाट चाहिँ फन्डिङ एजेन्सीको रूपमा ती काम गरेका छन् एनजिओ आइएनजिओ मार्फत सबै त कसरी यसलाई हटाउन सक्नुहुन्छ त्यस कारण टोटल एउटा पिक्चर चेन्ज गर्न त त्यो सालको सोच चिन्तन हुनु पर्यो नि नीलकण्ठ चाहिँ यो साह्रै गढेको देखिन्छ नि होइन यो घाउ त उहाँले त भन्नुहुन्छ दिन प्रतिदिन यो सकारात्मक सुधारात्मक पक्षमा छ तर यो खर्चको पाटो हेर्ने हो भने त गुणात्मक रूपमा बढेको देख्छु म यसलाई सोल्युसन चाहिँ कसरी गर्न सकिन्छ जस्तो यो कहाँबाट आउँछ र कहाँ जान्छ यसको बाटो फैलाउनु पर्यो र बाटोलाई चाहिँ नियन्त्रण गर्नु पर्यो बाटोलाई नियन्त्रण गर्ने भनेको त्यहाँबाट आउनै नदिने भन्ने होइन त्यो कसरी ल्याउने हो त्यहाँबाट ल्याउने चिज र कसरी खर्च गर्ने हो त्यसलाई विधिशास्त्रले चाहिँ नियन्त्रण गर्नुपर्छ विधिशास्त्र अनुसार हुनुपर्छ भन्ने हो अब उम्मेदवार र दलले निर्वाचनको सन्दर्भमा कहाँबाट चाहिँ स्रोत प्राप्त गर्दछन् कुन प्रक्रियाबाट स्रोत प्राप्त गर्दछन् र त्यो स्रोत जायज नाजायज के हो त्यसले भोलि अर्थशास्त्रमा अर्थ इकोनोमीमा राष्ट्रिय इकोनोमीमा अर्थमा कस्तो प्रभाव पार्दछ र अनि हाम्रो चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियामा र नीतिमा चाहिँ राष्ट्रको नीतिमा अथवा सरकारले बनाउने नीतिमा त्यसको प्रभाव कस्तो पर्दछ यो कुरा पनि विचार गर्नुपर्ने विषय हो यी दुइटैलाई विचार गरेर तपाईँ हामीले चाहिँ विधि नबनायो भने विधि भनेको कानुन नबनायो भने बन्दैन कानुन निर्वाचन आयोगले धेरै पहिलादेखि बनाउन कोसिस गरेको हो अब उम्मेदवारलाई र दललाई चाहिँ सरकारले खर्च दिने व्यवस्थाको लागि चाहिँ प्रस्ताव गरिएको धेरै वर्ष भयो 58 सालदेखि गरिएको गरिँदैछ त्यो कहिले पनि पास हुँदैन किन पास हुँदैन भने त्यो चाहिँ सरकारले दिने पैसा त्यो ट्रान्सपारेन्ट हुन्छ पारदर्शी हुन्छ त्यो त्यसलाई चाहिँ अडिट गर्ने पनि पारदर्शी प्रक्रियाबाट गरिन्छ र त्यसलाई चाहिँ त्यसलाई ब्याङ्कमा खातामा राखेर ब्याङ्कको खाताबाट चाहिँ सञ्चालन गरिन्छ खर्च गर्नेहरूलाई पनि त्यही किसिमले खर्च गर्न दिइन्छ गाउँ गाउँमा ब्याङ्क खुलेका छन् अहिले चाहिँ कुनै हातमा क्यास लिएर गर्नुपर्ने पनि आवश्यकता छैन अब हामी अर्को स्टेजमा पुगिसकेका छौँ यसरी हामी त्यो त्यस्ता खालका कानुनहरू निर्माण गरेर त्यो अनुसारको खर्च गर्ने विधि तयार गरेर त्यो अनुसार उहाँहरूलाई चाहिँ खर्च गर्नको लागि चाहिने जुन रकम हो राष्ट्रले उपलब्ध गराउने हुन त अहिले राष्ट्रले उपलब्ध गराएको छ तलब चाहिँ सांसदलाई दिएछ सांसदको लेबी काटेर चाहिँ दलले ल्याएको छ अहिले पनि राष्ट्रले दिएको जस्तो देखिन्छ तर त्यो त्यो अन्यायपूर्ण चाहिँ छ जस्तो मलाई लाग्छ किनभने उसलाई त निर्वाह गर्नको लागि उसको शरीरको लागि र उसको चाहिँ आफ्नो यातायातको लागि आफ्नो परिवारको लागि मिनिमम खर्च भनेर चाहिँ सांसदलाई दिइएको हो नि त त्यसैलाई कटाएर चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ पार्टी चलाउने अरू उतातिर सरकार र दल चलाउनलाई अथवा के सरी दल र चाहिँ उम्मेदवारको लागि चाहिँ खर्च जुन आवश्यक पर्छ त्यो चाहिँ कहाँबाट लिने भन्दाखेरि चाहिँ उद्योग धन्दाबाट चाहिँ एउटा उद्योगीले चाहिँ थाहा नदिकन नभनिकन कस्तो मेरा पनि एकजना दुईजना साथी मेरै परिवारमा पनि उद्योग छन् उसलाई उसले सबै दललाई चाहिँ पैसा दिन्छ अनि उसले के भन्छ भने जुन दलको मान्छे आउँछ उस दललाई चाहिँ मैले दिएको नभन्नु होला है भन्छ किनभने सबैलाई दिनुपर्ने उसलाई बाध्यात्मक स्थिति छ तर कसैलाई पनि उसले दिएको भन्न चाहँदैन र उसले चाहिँ लेखाउन चाहँदैन दलले त्यसरी ती उद्योग धन्दा गर्नेहरूसँग चाहिँ उम्मेदवारले त्यसरी चाहिँ पैसा लिँदै गर्दाखेरि चाहिँ त्यो पैसाको बापत त्यसको अब्लिगेसन बापत त्यसको चाहिँ ऋणी भइसकेपछि ती दल उम्मेदवारले त्यो
उद्योग धन्दा व्यापारलाई चाहिँ कस्तो खालको सहयोग गर्ने हो, त्यसलाई चाहिँ सबैकालाई जस्तै बराबर सहयोग हुने हो कि त्यसलाई विशेष सहयोग हुने हो, नीतिगत रूपमा सहयोग हुने हो कि के गर्ने हो, त्यसले के प्रभाव पार्छ त राष्ट्रिय अर्थतन्त्रमा र अनि साँच्चैकै लोकतान्त्रिक विधि र प्रक्रियामा, यी चाहिँ मार्मिक कुराहरू छन्। त्यसकारणले यसमा सरकार भन्दा पनि अब संसद जुन बन्छ नीति जहाँबाट विधिशास्त्र तयार हुन्छ त्यहाँबाट हामीले यसलाई चाहिँ पास गरेर त्यसलाई कार्यान्वयन गर्नलाई संयन्त्र जुन निर्वाचन आयोगमा छ त्यो संयन्त्र आवधिक संयन्त्र हुन्छ, त्यस्तो नभनेर स्थायी संयन्त्र केही वर्षको लागि जबसम्म हामी संस्कार परिवर्तनको कुरा गरिरहेको छौँ, लोकतान्त्रिक संस्कारको जुन कल्चरको कुरा गरियो अगाडि, त्यो कल्चर परिवर्तन कल्चर डेभलप गर्ने भनेको सानो तिनो कुरा त होइन, धेरै ठुलो कुरा हो, धेरै योगदान दिनुपर्छ। माथिबाट करप्सन हट्यो भने तलतिर करप्सन हुँदैन भन्ने कुरा हो, अब माथि नै सबभन्दा बढी करप्सन भयो भने तल त त्यो पर्कुलेट भएर तल झर्छ नै झर्छ नि, पानी बग्या जस्तै। त्यस कारणले कहाँबाट आउँछ र कहाँ जान्छ, कसरी आउँछ र कसरी जान्छ भन्ने कुराको नियन्त्रण गर्ने व्यवस्था हामीले चाहिँ जबसम्म कानुन त गर्दैनौँ र कानुन मात्रै होइन संयन्त्र पनि त्यस्तै खालको बलियो बनाएर निर्वाचन आयोग अन्तर्गत अर्को चाहिँ कम्प्लेन कमिसनको तयारी व्यवस्था गर्ने र त्यो कम्प्लेन कमिसन पूर्ण पावरफुल भएर उसले तत्कालै कारवाही गर्न सक्ने स्थिति सिर्जना गर्ने, अर्को कोर्टको व्यवस्था गर्ने अथवा निर्वाचनको बेलामा विशेष निर्णय गर्ने कोर्टको व्यवस्था गर्ने, जेसुकै भए पनि विशेष व्यवस्था नगरेसम्म यो खर्चको यो उम्मेदवारलाई खारेज गर्ने, जितेकालाई पनि चाहिँ एनल गर्ने, अनि पार्टीलाई चाहिँ डी रजिस्टर गर्ने, अनि चाहिँ जेपायु गर्नेलाई कारवाही गर्ने जुन निर्भीकतापूर्वक जानेछ नि त्यो कुरा चाहिँ निर्वाचन आयोग हिजोको पनि जान सक्या होइन, त्यो किसिमले आजको पनि जाँदैन, किनभने कुर्सीलाई चाहिँ माया गर्दै कुर्सीलाई नै जोगाउनु पर्ने र कुर्सी हेर्नुपर्ने पनि कुरा आयो, तपाईँलाई थाहा छ यसो अस्ति भर्खरै इम्पिचमेन्ट चाहिँ तिनजनाले प्रस्ताव गरे हुने, प्रस्ताव गरिदिन सस्पेन्ड हुने भनेपछि चाहिँ तपाईँको लागि विक बनाएको होइन संवैधानिक निकायका सदस्यहरूलाई, त्यस्तो स्थिति भयो भने चाहिँ तपाईँले निर्णय गर्ने बेला कहाँ गर्नुहुन्छ र प्रधानमन्त्रीले त्यसो भन्यो भने मान्नुपर्ने अवस्था चाहिँ त्यहाँ पुर्याए कि पुर्याएन भनेको लिगली स्ट्रङ बन्न सकेको छैन निर्वाचन आयोग छैन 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 मेरो दृष्टिकोणमा छैन र यी चाहिँ विकनेसहरू त्यहाँ राख्नु पायो भने फाइदा हुन्छ चुनावको बेलामा भन्ने हाम्रो चाहिँ साइकोलोजी छ, हाम्रो त्यो खालको मनोविज्ञान छ, म पनि त्यहाँ राजनीतिज्ञ भएको भए त्यसै गर्थेँ कि जस्तो पनि मलाई चाहिँ अहिले मैले महसुस हुन्छ, तर अब त्यो फाइदा चाहिँ त्यो फाइदा लोकतन्त्रको लागि फाइदाजनक चाहिँ छैन। सुशीलजी, यो तपाईँहरूकोमा ठ्याक्कै डाटा आइपुग्ने एउटा प्रक्रिया होला, तर टेबल मुनि हुने क्रियाकलापहरू निर्वाचनको टाइममा अलिक बढी नै हुने गर्छ, साँच्चीकै यो खर्चको हिसाबले धेरै गढिसकेको छ, तपाईँ त भन्नुहुन्छ बिस्तारै कम हुँदैछ, मलाई लाग्दैन धेरै यो बढ्दै गएको छ गुणात्मक दृष्टिले, यो तपाईँ त त्यहाँ बसेर हेरिरहँदाखेरि लुप होलहरू देखिरहनु भएको हुन्छ नि होइन, यो लुप होल टाल्न सकियो भने चाहिँ यसलाई सकारात्मक दिशामा लान सकिन्छ भन्ने के देख्नुहुन्छ? निश्चित रूपले टाल्न सकिन्छ, टाल्ने कुराको थाल्नी पनि भएको छ, मैले भनिहालेँ कि यो क्याम्पेन फाइनेन्सलाई डिल गर्ने, पोलिटिकल फाइनेन्सलाई डिल गर्ने कि सर्टेन इन्टरनेसनल नेसनल मेकानिजम छन् ती हामीले एडप्ट गर्नुपर्छ। पूर्व प्रमुखज्यूले भन्नुभयो कि 58 सालदेखि चाहिँ स्टेट फन्डिङको प्रयत्न भइरहेछ, त्यो किन हुन सकिरहेको छैन, त्यो पार्लियामेन्टले किन पास गर्दैन, त्यो कुरा निर्वाचन आयोगलाई किन कमजोर बनाउने किसिमका संवैधानिक र कानुनी प्रावधानहरू छन्, ती सबको पछाडि के नियत छ, ती सब कुराहरू यसमा महत्त्वपूर्ण छ। तपाईँले म के गरिरहेछौँ अहिले हामीले चाहिँ भनौँ कि हाम्रो सतत प्रयत्नको बावजुद धेरै प्रयास भएको राजनीतिक दल सम्बन्धी कानुनलाई अहिले पनि कमजोर बनाउने, तर उहाँ आउनुभयो अरूहरूको स्ट्रेन्थ भयो सबैको स्ट्रेन्थ भयो र एउटा रिलेटिभली बहुत सुन्दर रिलेटिभली कानुन बनेको छ राजनीतिक दल सम्बन्धी आयोग, त्यसलाई हामीले प्रपर इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने होइन क्याम्पेन फाइनेन्सको बहुतै राम्रो मेकानिजम हुनसक्छ, अहिले पनि छ, दलहरू ट्रान्सपरेन्ट हुनुपर्छ, उनीहरूले आफ्नो वार्षिक लेखा प्रतिवेदन पेश गर्नुपर्छ, 25,000 रुपियाँभन्दा बढी चाहिँ के छ त भने छ भने ब्याङ्किङ ट्रान्जेक्सनबाट चन्दा लिनुपर्ने हुन्छ होइन, र 1,00,000 रुपियाँ समथिङ लाइक द्याट भयो भनेदेखि पैसा बुझाउँदा जसले चन्दादाता छ उसले पनि सोर्स देखाउनुपर्छ कि त्यो पैसा इलिसिट होइन होइन, ट्याक्सबाट चाहिँ के छ त पे गरेर आएको पैसा, जस्तो अहिले भन्नुभयो उहाँले कि तपाईँको कि सबै दलहरूलाई उद्योग व्यवसायले पैसा दिनुहुन्छ या भन्नुहुन्छ त्यो एमाउन्ट गोप्य राख्नु, त्यो एमाउन्ट आइरहेछ कहाँ, उहाँको प्रफिट देखाउनु पर्ने होला नि त, त्यो प्रफिट भ्यालिड हुनुपर्ने होला र त्यसको
कहाँ खर्च गर्यो त्यो पनि उहाँले देखाउनु पर्ने हो. त्यो चाहिँ निर्वाचन आयोगको दायरा भन्दाखेरि बेग्लै कुरा, राजस्वका, ट्याक्सका, अरू अरू अथोरिटिजका कुरा होला. एउटा उद्योग व्यवसायीसँग कति पैसा छ, उसले कसलाई कति चन्दा दिन्छ, होइन, त्यो एमाउन्ट उसको हातमा कहाँबाट आइपुग्छ, त्यो कुरो ट्रान्सपरेन्ट नभएसम्म यी कुराहरू रेगुलेट हुँदैन. हामीले समात्ने पोलिटिकल पार्टीलाई हो. पोलिटिकल पार्टीलाई समात्नको लागि, हेर्नको लागि, उनीहरूलाई परीक्षण गर्नका लागि केही मेकानिजम डेभलप गरिएका छन्, केही हुँदै जानेछन्. ठिक छ, व्यस्तताका बावजुद तपाईँहरू तिनजनाले जुन समय दिनुभयो माउन्टेन टेलिभिजनका लागि, त्यसका लागि तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद. हजुर, हजुरले पनि धन्यवाद. दर्शकवृन्द, हामीले आजको सन्दर्भको यो श्रृङ्खलामा विशेष गरी यो नजिकिँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, यसमा आचार संहिता उल्लङ्घनका घटना र निर्वाचन खर्च बढ्दै गएको विषयमा छलफल गऱ्यौँ. आजको सन्दर्भको यो श्रृङ्खला यहीँ सकिन्छ. माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला. नमस्ते.